आफे बिगड़े घर बिगड़े बिगड़े गाँव सारा लखर लखर खुली खिने आफेर बाको पारा मुख में राम राम पीपल बटे को पगली मछुरा तेरा पानी गाँव कर्मा उनके खुला खुरा श्यामती काका भट्टी तिरंगा का बिजुली पानी खाका लड़का दया का यस्त हजूर कहीं गए नी भेटिने गारो सज्जन 24 घंटा चलाई रहन्छन् यहाँ लपन छपन 24 घंटा चलाई रहन्छन् यहाँ लपन छपन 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 जे छ तिम्रो यही हाँसोमा त छ के रे परन खा मेरो मै माग्ने ढुम्रो लुकाउने किन गर्नु मलाई त तिमी साह्रै मन पर्यो के छ तिम्रो विचार अहिलेसम्म घरमा टोइलेट त बनाउन सके हैन मलाई लभ गर्ने रे मलाई तँलाई कतिचोटि भन्नु क्या मैले घुरेर नहेर भनेर बाउलाई घुरेर हेर्ने छोरो पशु सामान तुच्छ हो भनेर शास्त्रमा लेखा छ भनेर मैले तँलाई कतिचोटि भन्ने होइन घरमा एउटा चर्बी बनाऊ न के अरे चर्बी बनाऊ रे पर्लगेहरूले गर्ने यसो कुरो नगर न कुरो गर्छ अब मेरा जिजी बाउ मेरा हजुर बाउ मेरा बाउ र मसम्मले यही खगेरी खोला चर्पी गरेर यात्रा भइयो अब मरिया छैन के अरे किन्छ है चर्पी पैसा मात्रै खतम ल्याएर ल्याएर यी बुढा कुरा मुन्छे भएर नि यस्तो कुरा आएर हुन्छ पहिला जिजी बाको कुरा आएर अहिले हुन्छ त्यो बेला गाडी थिएनन् विकास थिएन अमेरिका जानु पर्यो भने के तिमी हिँड्दै जान्छौ बुढा अहिले पनि जवाफै फर्काउनु नसक्ने गरी प्रश्न सोध्छ यार मलाई हुन त यसले नसोधोस् पनि किन सिकाएकै मैले ओ ए भाउ लाइन आयो हेर त त्यो रेडियो खोल त रेडियो खोल समाचार आउने बेला भाइ खोल न ए तेरि खोल न खोल रिसाउँछ बज्छ खोल यो रेडियो नेपाल हो लक्ष्मण सापकोटाबाट समाचार सुन्नुहोस् सोसी जेनस मिडिया प्रालीको आयोजनामा उज्यालो चितवन हुने भएको छ त्यस नापिस उज्यालो चितवन समाचार सुन्नुभन्दा पहिले लाइनको
पटक पटक गएको गई हुन्छ हुन्छ खूब उज्यालो चिताउँ उज्यालो चिताउँ चाहिँ हैन बरु अँध्यारो चिताउँ चाहिँ होला ए सल्लन पानी गुन्जा हजुर ल अब फाल्नु भयो नि त राम्रो आज सही फाल्नु फाल्नु ल म पहिला नजिक छ ल त्यो त पहिला ए सल्लन पानी टापुकया टापुकया गुल्छुले बाद गुल्छुले बाद गएन गएन झ्याली भयो झ्याली भयो उहाँ हो उहाँ झ्याली नै भयो मैले जस्तो नाप्नु पर्यो नि राम्रो सही रमाइलो हो गुच्चे हरा गुच्चे हरायो ए सल्लन पानी एउटा यही सापटीले यहाँ रहेछ ए सल्लन पानी राम्रोसँग भएन भएन क्यारो बसेको ए सल्लन पानी देखेनौ यहाँ गुच्चा खेलेर बसेर त्यो गुच्चा खेलेर बसेर हुन्छ तिमीहरूलाई थाहा छ चितन त उज्यालो हुने भयो नि चितवन उज्यालो हुने भयो नि यो त ताजा खबर हो नि बा हेर बाबु चितवन यसै पनि उज्यालो छ देशको तेस्रो पर्यटकीय गन्तव्य स्थल यही चितवनमा छ अनि विशारी ताल यही चितवनमा छ अनि सम भूभाग र पहाड पनि यही चितवनमा छ अनि गएर देशको सेन्ट्रल भाग पनि यही नै हो त्यसले गर्दा चितवन एकदम उज्यालो छ ए सल्लन पानी त्यस्तो उज्यालो होइन होला क्या बा यो त बत्तीको उज्यालो होला बत्तीको उज्यालो त त्यस्तै हो भतिज आफ्नै नदी नालाहरू छिमेकीको बन्दगीमा छ अनि आफ्नै नदी नालाबाट बिजुली निकाल्न पाइँदैन अनि कहाँबाट हुन्छ चितवन उज्यालो मास्टर बा त्यसो भए चितवन उज्यालो कहिले पनि हुँदैन त असम्भव भन्ने कुरा केही पनि छैन बाबु यो विषयमा मैले त्यति बुझिसकेको छैन म एकचोटि वडा सर सोधेर अनि तिमीलाई भन्छु है ए खोया बिर्गे वर्तमान सरकारकै आयो 9 महिने लेख्यो इन्डियन पत्रिकाले लेख्यो ए नातिनी नातिनी हजुर हजुर बा यो त इन्डियन पत्रिका हो किन पढ्नु भयो सरकार उतैबाट बन्छ सामान उतैबाट आउँछ अनि उताको पत्रिका नपढे कताको पढ्ने त नानु एक गिलास पानी लिएर आउनु भनेर तिम्रो मम्मीलाई बा ती त सकियो बहिनी कपडा सपडा लगाएर रेडी भएछ घर जान लागेको हो कि क्या हो ए खोया बिर्के तँलाई हरी लटक मेरी छोरी 1 वर्ष बस्छ यहाँ तँलाई के चासो ल बा तिम्रै छोरी हो क्या रे वर्ष दिन राखि नि राख जसले राखे नि राख अब यसो आज बत्ती सत्ती मिटर वर्ष सबै निकालेर फाल्नु पर्ने छ तैँले जोड्या सम्पत्ति हाका बाले कुरै बुझ्नुहुन्न हाम्रो चितवनकै उज्यालो हुनु भयो अरे त्यसैले आज बत्ती सत्ती मिटर वर्ष सब निकालेर फालिदिनु पर्ने भयो तेरो सम्पत्ति हो तैँले जोडेको उज्यालो भन्ने कुरो त सुन्थेँ मैले बुढा देशीमालाई पनि थाहा होला त्यहाँ पनि सोध्नु पऱ्यो साँच्चै हो क्या अरे यसले के भन्नु छोरी घर देख्दै गरेर बस है म त्यहाँ बुढा देशीमा कहाँ गएर आउँछु है ए बुढी जान मिजलाई त अहिलेसम्म ठिक भएन यसो जडीबुटी केही बनाएर लिएर आइजान ऊ मिजु त कठैबाट रसबरी खाना जान जस्तो पो भयो हप्ता दिन भित्रैमा लु जा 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 औषधि बनाएर लिएर आइज त पिचताच गरेर सक्दिनँ म यहाँ 2 हप्ता भइसक्यो के चाहिँ गरिनँ मैले मिटको लागि यहाँ वाक्कै लगाइसकेँ बुढा यस्तो बनायो सन्चो हुने होइन
हल्लुन छैन चल्लुन छैन, अब यसलाई भने मान्दिन, छोरी थिए एउटा। ए नानी, छोरी ल ल जा त मितमा, ऊ नारीको धड्कन यहाँ पुगिसक्यो, केही वैद्य औषधि उपचारको ऊ थिताज गरेर ले त खानदिउँ। लौ नानी मलाई हेर्नु त, औषधि बनाउने जस्तो देखा छ, हेर न आछि दिन म त औषधि बनाउँदा बनाउँदा वाक्क भइसके, म त सक्दिन, फिगर बिग्रिन्छ। लौ फिगर बिग्रिन्छ रे, लौ नानी कस्तो बोले कि जति जडीबुटी खाए पनि मिजुलाई चाहिँ फिटिकै छुवा छैन। गाँठे त्यो बैनाले त गर्नु गर्यो, विकार भगवान बैनाले गर्नु गर्यो, जिउ मात्रै बाँकी हो कि खुस्किसके बुढा। होला चिन्नला, शुभ शुभ बोल, जा बुढी त भने जा, सन्जो हुन्न नि बनाउनु मात्रै एउटा छोडिदेऊ न, अब कारवाही लाग्छ मर्यो भने पठाइदिए हुन्छ घर। हेर बोले कि मिथ्वा मिथ्वा भन्दै अस्ति नै चाहिँ कति थोक खान्थे नि, मिथ्वाले फुर्क्क भएर दिन्थे, अहिले हल्लन चल्न भइसके जिउ कठै भएर, अब औषधि बनाएर खुवाउने हैन, अब कान पनि पछाडि फर्किसकेछ। ओ ए श्यावतीजी, अजी उले आएर, ओहो के भस्कार, नमस्ते नमस्ते, होइन श्यावतीजी यो तपाईँको मिथलाई अस्ति त तिजको कार्यक्रममा चौधरा बसे बेला पनि यत्तिकै गर बसा दिए, अहिले के हो यो पारा, खोइ के हो के हो हजुर, बहिनी ठोक्या दिए 15 लाख झ्याम्म दिए, मान्छे शुद्ध न बुद्ध छ, त्यहाँबाट त गयो बुढाको त होसैको, बुझिस भाउ, त खुब चाहिँ यहाँ बा धन सम्पत्ति भएन, घर जग्गा कारोबार गरौँ, बहिनी ठोकौँ भन्थेस् नि, अब बहिनी ठोक्यो अहिले मेरो पनि यही हाल हुन्थेन, कुरो गर्छ त्यही भएर जे छ त्यसैमा चित्त बुझाउनु पर्छ, बुझिस् खै एकचोटि हेरौँ त, राके भूत ट्याक्कै राके भूत, हेर्नुहोस् 7 दिनभित्र झाँक्री ल्याएर राके भूत यदि मन छैन भने 7 दिनमा तपाईँको मित्रलाई लानुपर्छ, मिजु 7 दिनभित्रमा माथि जानुहुन्छ भन्नु डक्टरहरू त नक्कली नक्कली भनेर समाचार, झाँक्रीहरू नक्कली भन्न सक्छ, छैन झाँक्रीको त त्यस्तो नाम निशाना कोही पनि छैन, डक्टरको मात्रै डुप्लिकेट हो, अमेरिका होइन क्या, होइन नक्कली झाँक्री पनि हुन्छन्, ओरिजिनल झाँक्रीको व्यवस्था म गरिदिन्छु, मिटलाई त जसरी हुन्छ होस्टमा ल्याउनु, अहिले आधी घन्टा पछि आउनु लिन, म बोलाएर राखिदिन्छु, हस् है है, यहाँ सुन भाउ, अब गोजीमा सुकको छैन है, अब तेरो दारीमा हल्कामा सेतो बनाइदिन्छु, यहाँ नक्कली दारी लगाइदिन्छु, टाउकोमा यसो पटक्का बाँधिदिन्छु, अनि एउटा थाल दिन्छु ढुवाङ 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 ठोक्नलाई, त्यसपछि त त नक्कली झाँक्री, त्यसपछि कालो बोको काट्नुपर्छ भन पहिला, त्यसपछि 2000 चढाउनु पर्छ भन, पैसाको पनि आइडिया यही हो, ल्याएर ल्याएर यी बुढा कुरा, तिमीले जे जे भन त्यही त्यही मान्ने, के म भद्रगोलको जयन्ती हो, सही कुरामा सही भनिन्छ, नराम्रो कुरामा बाउले भने नि मानिन्न, गर्दिनँ मैले यस्तो कुरा, आफै गर बुढा जे जे गर्ने हो गर्ने, ठग दुनियाँलाई, ए मुन्छे भो, अब आफ्नै छोरोले पनि 7 दिन भन्छ नदेरीमा, आयो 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 आयो, ए भाउ या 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 या, अस्ति मसँग एल्बम निकाल्नलाई पैसा चाहियो भने होइन, ए बद्दो रहेछ ल, अब झाँक्री भन्नु पऱ्यो भाउ, झाँक्री है, झाँक्री भनेपछि पैसा मुला त फिटिटिटिटिटिटि या डोको है, एल्बम त एउटा मात्रै किन, एल्बमको नाम चाहिँ आफ्टारे बा राख्नुपर्छ है भाउ, त्यही भएर अब के भन्नु पऱ्यो भने, अब ढ्याङ्रो ठोक्ने पुराना नक्कली झाँक्रीहरूले हो, अहिलेको झाँक्रीले गिटार ठोक्नुपर्छ भन्नु पऱ्यो, अनि टक्क नारी छामेर
एकचोटि छाम्ने बित्तिकै पैसा बुरुक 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 झार्नु पर्यो। ठिक छ नि बाबु होइन? गर्छौ नि ल गिटार बोक के भन्छ अङ्ग्रेजीमा फलो मी तेरो टाउको यो के हो? के हो च्याउ खाएर बसिरा वहाँ चितवन उज्यालो हुँदैछ रे जाम कार्यक्रम चौधरामा खा के रे चितवन उज्यालो हुँदैछ त्यसो भए त जान पऱ्यो नि ल म झर्छु सालो के रूप र बनाएर हिँडेको पहिला त यस्तो थिएन त ए भेना ओ मोडर्न जमाना क्या भेना यो समयले चेन्ज गराएको के सबै कुरा अब समयसँग चल्नु पर्छ क्या भेना सालो अहिलेको जमानाको सालो यार भेना हेलो ओ मिलन सर हजुर नमस्कार नमस्कार हजुर उज्यालो चितवन हुन्छ आउनुहोस् न आउनुहोस् तपाईँलाई स्वागत छ हाम्रो गाउँमा आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा लक्कर लक्कर खुली हिँड्ने आफ्नै बाटो पारा मुखमा राम राम पिपल बटेको पगली माछुरा ओडा त छु घर कता हो नि खै गाउँ त यही हो कुति पिणे बसेको मान्छेलाई सोध्नु न एकचोटि स्यालो पिकाका भट्टी तिरङ्गाका बिजुली पानी खाका लर्का दयाका यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन चौबिस घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन हजुरहरू नमस्कार है कसलाई खोल्न आउनुभयो ओहो आप्तारे बाले झाँक्री खोज्छु भन्थे आप्तारे बाको चलखेल त यो गाउँमा त विचित्रको छ नि बसौँ बसौँ हजुर मेरो मिजु पन्ध्र पन्ध्र दिन बेहोस भएर बस्नु भएको उहाँलाई चाहिँ पहिना ठोक्नु भएको थियो 15 लाख हजुर खास जग्गा धनीलाई हात परेन जग्गा धान गोड्नेलाई पैसा दिनुभएछ अनि बिरामीलाई अस्पताल लगेर नलगेर किन यही घरमै राखिरहनु भएको खोइ अब खै अलिकति बाटोमा आउनु झाँकी झाँक्री बसिहाल्नु आउनु साउदी काका हजुर यो उहाँहरूको तपाईँको पाहुना हजुर वडा अध्यक्षज्यूले खोज्दै आउनु भएको उहाँले सोध्नु भएको रहेछ यो सुन्नु भएको थियो उहाँले के जवाब दिने मैले दिएँ ए ल ठिक छ ल काम सुरु गरौँ झाँक्री काम सुरु गरौँ यस्तो 81 औं शताब्दीमा आएर पनि यस्ता खालको धामी झाँक्रीको झामी झाँक्रीको कुरामा विश्वास गर्नुहुन्छ
के गर्ने त हजुर, पन्ध्र पन्ध्र दिन भइसक्यो अन्नपात केही खानु भएन मेरो मित्रले। अब चाहिँ नि केही आँटाले बाले भन्नु भयो, न आत्ती स्याउती न आत्ती, तेरो मित्रलाई म ठिङ्गो बनाउँछु भन्नु भयो। ऊ ल्याउनु भयो ऊ झाँक्री बाबुलाई, ऊ के बजाएर अहिले आहा झिमझिम झिमझिम गरे गरे हामी। हेर्नुहोस्, हाम्रो एउटा सोसिजनिस्ट मिडिया भन्ने एउटा चाहिँ संस्था छ, त्यो संस्थाले यस्ता खालका विसङ्गति चाहिँ विकृति यस्ता खालका थुप्रै कामहरू चाहिँ हाम्रो सोसिजनिस्ट मिडियाले गर्न लागेको छ। त्यही कारण हामीले यो गाउँमा चाहिँ वडा अध्यक्ष घर सोध्न आएको, तपाईँहरूको त यस्तो खालको चाहिँ यो हेर्नुहोस् त, यो मान्छेलाई यसरी चाहिँ पन्ध्र पन्ध्र दिन यसरी चाहिँ यो चाहिँ यो झाँक्री झाँक्री लगाएर यो हुन्छ, यो पिसाब पनि फेर्नु भएको छैन हजुर, पिसाब होइन, अब उहाँले अब खाना पनि छोड्नुहुन्छ, सबै कुरो छोड्नुहुन्छ, बुझ्नुभयो? सुन्नुहोस्, हाम्रो सोसिजनिस्ट मिडियाले एउटा उज्यालो चितारो नामक एउटा कार्यक्रम गर्दैछ, त्यो कार्यक्रम मार्फत हामीले यस्ता खालका थुप्रै चाहिँ कार्यक्रमहरू हामीले गर्न लागेका छौँ, हो कि भाइ? एकचोटि भन्नुहोस् त, हामी चाहिँ सोसिजनिस मिडियाबाट आएका हौँ र अहिले हामीले विभिन्न ठाउँहरूमा गाउँघरहरूमा चाहिँ एउटा उज्यालो चितौन अभियान सञ्चालन गरेका छौँ, जसले चाहिँ समाजमा भएका विकृतिहरू, अन्धविश्वासहरू, हिंसामा परेका महिलाहरू, ज्येष्ठ नागरिकहरू, अनाथ बालबच्चाहरू, यस्ता पीडित समूह जो व्यक्तिहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ संरक्षण गर्ने र उनीहरूलाई एउटा बाटो देखाउने काम गरेका छौँ र त्यही अभियानमा हामी यो गाउँमा आएका हौँ र उहाँ बिरामी हुनुहुन्छ, उहाँ मेन्टली रूपमा चाहिँ बिरामी हुनुहुन्छ, उहाँलाई हस्पिटल लैजानुपर्छ र यसरी झाँक्री धामी गरेर उहाँ सन्चो हुँदैन र त्यही उज्यालो चितवन मार्फत हामी एउटा अध्यक्ष घर खोज्दै आएको। त्यही त बुझ्नुभयो स्याउती काका, मलाई के भन्नु भएको त? अरे अरे अरे, यस्तो चाहिँ नि बिरामी भए मान्छेलाई हस्पिटल लाने कि झाँक्री खोजेर ल्याउने? आफैले खोजे झाँक्री मलाई दोहोऱ्याउँछ। मैले खोजेँ अरे? होइन हजुर होइन, आफ्तारेमाले कहिले यस्तो नजानी काम गर्दैन। हेर्नुहोस् यो के झाँक्री हजुर है त के गर्छ झाँक्री सुन्नु त के अरे ओडर छ भाइ, म लैदिइहाल्छु नि हजुर, मिजुलाई बराउँछु म त। बाटोमा भेटिनु भयो, नमस्ते, सरले आउनु भएको छ, हजुरलाई स्वागत छ है, धन्यवाद। अब चौतारामै बस्नु त होला नि होइन? चौतारामै जाऊँ हामी सबै, अब यसै उज्यालो हुने भइहाल्यो, उज्यालो भएपछि त मलाई एकदमै खुसी लाग्छ, जाऊ चौतारामा जाने होइन? जाऊ देख्नु पनि हाम्रा गाउँले दाजुभाइ सबै हेर्नुभयो, उहाँहरू आउनुपर्छ भनेर सिकाएकै मैले आउटारे भा साथी। अब यो उज्यालो चितवन, उज्यालो चितवन भने त रेडियोमा नि सुनियो, गाउँभरि नि सुनियो, जताततै सुनियो, के हो त नि यो भनिदिनु पऱ्यो है मास्टरमा है। सर्वप्रथम सबै गाउँले दाजुभाइहरूलाई मेरो नमस्ते, म चाहिँ यो सोसिजनस मिडियाबाट आएको र तपाईँहरूलाई थाहा नै छ विगतमा हामीले धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, एउटा कला क्षेत्रमा अगाडि बढ्ने अभिलाषा बोकेका भाइ बहिनीहरूलाई चाहिँ मध्यनजर गरेर चितवन आइडल डान्स चितवन डान्स कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जुन कार्यक्रम चितवनमै भए पनि राष्ट्रिय स्तरमा यसले सफलता पाएको छ, नाम छ, चितवनको कलाकारहरूलाई सम्मान भएको छ विभिन्न ठाउँमा र यो कार्यक्रमहरू गर्दै जाँदा हामी विभिन्न सङ्घ संस्थाहरूसँग टच भयौँ र उनीहरूलाई नजिकबाट बुझ्ने मौका पायौँ र यति धेरै संस्थाहरू चितवनमा खोलिसकेको रहेछ जसले चाहिँ यहाँ महिला हिंसामा परेका अनाथ बालबच्चाहरूलाई चाहिँ संरक्षण गर्ने र उनीहरू हिंसामा परेका चाहिँ महिला दिदीबहिनीहरूलाई संरक्षण गरेर र भविष्यमा आत्मनिर्भर हुनको निम्ति विभिन्न तालिमहरू पनि दिइरहेको संस्थाहरू पनि भेट्यौँ र उनीहरूलाई नजिकबाट बुझ्ने मौका पाउँदा चाहिँ
धेरै संस्थाहरू खुलेको छ, तर त्यो संस्थाहरू सञ्चालन गर्नको निमित्त धेरै समस्याहरू पनि रहेछ। यस्ता समस्याहरूलाई चाहिँ हामी सबैजना मिलेर उनीहरूलाई सहयोग गर्नुपर्छ र यस्ता निरन्तर रूपमा चाहिँ सामाजिक काम गर्ने संस्थाहरूलाई चाहिँ हामी सबै मिलेर कलाकारहरू मिलेर सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उज्यालो चितवन भन्ने एउटा अभियान हामी सञ्चालन गरेका छौँ। अनि कार्यक्रममा के चाहिँ हुन्छ त? कला क्षेत्र भनेको विशेष गरी एउटा मनोरञ्जनको पाटो हो होइन, र कला क्षेत्रको माध्यमबाट नै हामीले समाजमा विभिन्न महत्त्वपूर्ण विषयहरूमा हामी योगदान गर्न सक्छौँ। अलि हामी राष्ट्रपतिको उत्तरदायित्व, समाजप्रतिको चिन्तन र आफ्नो क्षेत्रबाट पनि अलिकति माथि उठेर समाजमा केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यही भदौ 25 गते उज्यालो चितवनको चाहिँ उद्घाटन हुँदैछ र यसमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामी सञ्चालन गर्दैछौँ। अझै कार्यक्रमलाई उत्कृष्ट रमाइलो बनाउनुको निमित्त धेरै राष्ट्रिय कलाकारहरू, हाम्रो लेजेन्डी कलाकार भन्नुपर्छ रामकृष्ण ढकाल, इन्दिरा जोशी, धेरै सुगम पोखरेल जस्ता चर्चित राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूको पनि प्रस्तुति छ र म सबै गाउँलेहरूलाई त्यो कार्यक्रममा आइदिनु होला र तपाईँले सिकेका कुराहरू एउटा तपाईँको समाजहरूमा पनि त्यो कुराहरू तपाईँले सिकाउनु पर्छ भन्ने उद्देश्यका साथ हामी एउटा प्रोग्राम गर्दैछौँ यही भदौ 25 गते। कुरो बुझ्नुभयो नि गाउँले दाजुभाइ दादा दिदीबहिनीहरू? बुझ्यो हजुर, बुझ्यो हजुर। त्यति मात्रै कहाँ होला, तपाईँहरूलाई एउटा म सानो जानकारी गराउन चाहन्छु। हामीले विगतमा यसले थुप्रै कार्यक्रमहरू गर्यो, जस्तो चाहिँ लुकेर बसेका प्रतिभाहरूलाई खोज्ने काम पनि गर्यो, त्यस्तै गरेर चेलीबेटी बेचबिखन विरुद्ध एउटा ठुलो अभियान पनि हामीले सञ्चालन गऱ्यौँ र यस्तै काम गरेको क्रममा अब अहिले 25 गते चाहिँ राष्ट्रिय कलाकारहरूद्वारा अघि भाइले भनिसक्नु भयो चाहिँ एउटा राम्रो एउटा कार्यक्रम पनि चाहिँ हामीले गर्न लागेका छौँ र पुसमा हामीले एउटा चेलीबेटी बेचबिखन विरुद्ध एउटा सडक नाटक पनि सञ्चालन गर्न लागेका छौँ। त्यसैले यहाँ उपस्थित सबै भाइ बहिनीहरू लगायत म सबै चितवनवासीहरूलाई अनुरोध गर्दछु कि 25 गते हाम्रो कार्यक्रम हेर्न आउनुहोला र कार्यक्रम हुने स्थान चाहिँ नारी कला मन्दिरमा हुँदैछ, यही कुरो भन्न चाहन्छु। धन्यवाद। होइन के तमासा देखाउनु लाग्यो फेरि यहाँ? सुनिन सर, चेलीबेटी बेचबिखन विरुद्ध कार्यक्रमले मेरो छोरी पनि सोध्नु कालमा हरा कि अहिलेसम्म गरा छैन। अनि बा अहिले तिमी रोहरू हुन्छ त भनेको के बरु खोजेर आइदिन्छन् कि निकालिदिन्छन् कि उनीहरूसँग कुरा पो गर्नु पर्यो, सल्लाह पो गर्नु पर्यो, रोहर छोरी भेटिन्छ यस्तो कार्यक्रम गर्नु पर्यो कि मेरो छोरी पनि भेटियोस्। हो हो अङ्कल, यो चेलीबेटी बेचबिखन रोक्न के गर्नुपर्छ त नि? जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ होइन, जस्तै अब उनीहरूले चाहिँ ललै फकाई विभिन्न आश्वासनहरू दिएर चाहिँ एउटा माया प्रेम जालमा पारेर चाहिँ उनीहरूलाई फसाउन सक्छन् होइन। त्यसैले सम्पूर्ण गाउँलेहरूलाई चाहिँ हामीले एउटा नाटकबाट एउटा केही सूचनाबाट चाहिँ उनीहरूलाई चाहिँ चेतना दिएको खण्डमा चाहिँ यसलाई हामीले धेरैभन्दा धेरै कम गर्न चाहिँ सक्छौँ। होइन है हजुर, तपाईँहरूसँग यो रक्सी छुटाउने कार्यक्रम चाहिँ छैन? होइन, मान्छे भएर बिचमा के को यत्रो लाउने मान्छे विचार चाहिँ रोकिएको कुरा गर्छ तलाई तलाई। सामाजिक विकृति भनेको यही हो नि, हेर्नुहोस् न यस्ता खालका विकृति विरुद्ध कार्यक्रमहरू हामीले ल्याउँदैछौँ। मलाई हेर्नुहोस् न, अष्ट पुष्ट दुध दही घिउ खाएको ज्यान रक्सी खानु हुँदैन। बुझ्नुभयो त गाउँले दाजुभाइ दिदीबहिनीहरू उहाँले भनेको कुरा? हामी पनि भदौ 25 गते नारायणी कला मन्दिरमा जानुपर्छ। वडा अध्यक्षज्यू, तपाईँलाई म हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु, गाउँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई जम्मा गरेर हाम्रो कुरा राख्ने मौका दिनुभयो र उज्यालो चितवन प्रोग्राम भदौ 25 गते नारायणी कला मन्दिरमा हुँदैछ, सबैलाई थाहा भइहाल्यो र यो प्रोग्राममा आउनु होला नि फेरि दाजुभाइ नबिर्सिनु है।
क्यामेरा रेडी एक्शन बत्तीको उज्यालो त कुरै बत्तीको उज्यालो एक्शन चितवन यसै पनि उज्यालो हो देशको पर्यटकीय गन्तव्य हेर बाबु अनि छुटे क्यामेरा रेडी एक्शन ए खोया बिरगे नेपाल सरकारको ए बुढा वर्तमान सरकार यार काड नेपाल सरकार आछि इन्डियन पत्रिकाले नि हजुर मैना नि नाम नि भने बोलाउनु के मैना नि वाले भने त मैने भने टुंगाउन है सही कुरा रेडी एक्शन हजुर 15 दिन भयो अन्नको पानी सित थला पर्नु भयो मेरो बिचु कति कुरा गर्नु भयो हजुर अलिअलि आँखा भरभराउँदै हुनुहुन्थ्यो नौ जागरीले गर्दाखेरि कस्तो बिरी कराउनु भयो यस्तो पनि होइन अहिलेको यस्तो 21 औं शताब्दीमा आएर पनि धामी जागरी यस्तो कुराहरू विश्वास गरियो तपाईँ जस्तो मान्छे भएर हाम्रो सोसियलिस्ट मिडियाले यस्तै कामहरू गर्दै आइरहेको छ कि समाजमा भएका यस्ता कुरीतिहरू यस्ता विसङ्गतिहरू यस्ता नराम्रो कुराहरूको लागि कता कता गलत सोध्दा नि हुन्छ त्यो लपन छपन लपन छपन यस कार्यक्रमका प्रायोजक होटल रोयल सफारी चितवन नेशनल पार्क रत्ननगर 17 सौराहा चितवन गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प न्यू क्यापिटल कलेज रत्ननगर 4 सोडिम बस्ती चितवन न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप रत्ननगर 8 बकुलहर चोक त्रिशक्ति मेटल रत्ननगर 8 बकुलहर चोक सौभाग्य शपिङ सेन्टर रत्ननगर 1 बकुलहर चितवन इलाका प्रहरी कार्यालयको ठीक अगाडि डुलक्स र पशुपति पेन्ट्स को आधिकारिक विक्रेता अर्याल सप्लायर्स रत्ननगर 8 बकुलहर चोक चितवन सुविधि पूजा सामग्री पुस्तक तथा स्टेशनरी पसल रत्ननगर 1 बकुलहर चितवन रत्ननगर नगरपालिका गेटको नजिकै शुभकामना चाट एन्ड स्वीट हाउस रत्ननगर 1 बकुलहर नपन आर्याल सप्लायर सेंटर विश्वासिलो नाम तपाईको घरलाई पूर्णता दिने हाम्रो काम पूर्वी चितवनको बकुलहरमा रहेको आर्याल सप्लायर सेन्टरमा शिखर प्लाइवुड टोयलेट बाथरूम सेनेटरीका सामान सिसा नेपाटप ट्याङ्की रेडिमेड ढोका हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान साथै विश्वकै नम्बर 1 डुलक्स र पशुपति पेन्ट्स सुपथ मूल्यमा उपलब्ध छ पूर्वी चितवनका लागि डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता अर्याल सप्लायर सेन्टर रत्ननगर 8 बकुलहर चितवन प्रोप्राइटर भेषराज अर्याल मायानाथ अर्याल फोन 0656168040 मोबाइल 9852211925 र 9852170819 Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari. Hamra sevaharu, paryapta parking, load shedding, no problem. सुविधा सम्पन्न 400 जना सम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल 40 वटा डिलक्स तथा हनीमून रूम सुन्दर हरियाली प्राकृतिक वातावरण जंगल सफारी डुंगा सफारी इलाफेन्ट राइड जीप सफारी जंगल वाक नाइट टावर थारू कल्चर फ्री वाईफाई तथा आफ्नै सवारी साधनको व्यवस्था साथै सेक्युरिटी गार्डको पनि व्यवस्था सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जना सम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था थप जानकारीका लागि सम्पर्क होटल रोयल सफारी चितवन नेशनल पार्क रत्ननगर 17 सौराहा चितवन फोन 0656802335 580056 इमेल info@hotelroyalsafari.com र sambu50@hotmail.com होटल सफारीमा हजुरलाई स्वागत छ दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप हामी कहाँ दुध दही घिउ पनिर नौनी घिउ चीज तथा दुधबाट बनेका सबै परिकारहरू साथै बेकरी आइटम केक आइसक्रिम कुल्फी लस्सी जुस पतञ्जलिका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ साथै अर्डर अनुसार केक तयार गरिन्छ
सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्नगर 8 बकुलहर चोक। मोबाइल 98454994 र 98451217214। यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकार सँगै एक पटक हामी बोलाउँछौ, पटक पटक तपाईं आफै आउनुहुनेछ। सफल जीवन का लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत ट्राभल एन्ड टुरिज्म, होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बिबिएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्नगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको, लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल, 2072-73 मा अधिराज्य भरिको कलेजहरू मध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्नगर 4 सोरडिम बस्ती चितवन, फोन नम्बर 056-560-987, 561-923 र 563-433, वेबसाइट www.newcapitalcollege.edu.np। पूर्वी चितवनकै सबैभन्दा ठुलो सपिङ सेन्टर सौभाग्य सपिङ सेन्टर, चाडबाडका लागि आवश्यक सबै फेन्सी आइटमहरूको एउटै विकल्प सौभाग्य सपिङ सेन्टर। एडिडास, पुमा, लिभाइज, टिम्बरल्यान्ड, लोट्टो, डोमिन, नेक जिन्स लगायत विश्वविख्यात कम्पनीका ब्रान्डेड फेन्सी आइटम, जुत्ता, चप्पल, परफ्युम, सबै कुरा एकै ठाउँमा सौभाग्य शॉपिंग सेंटर। विस्तृत जानकारी का लागि सौभाग्य शॉपिंग सेंटर, रत्नगर 1 बकुलहर चितवन, इलाका प्रहरी कार्यालय को ठीक अगाड़ी। प्रोप्राइटर जीवन बाबू सिलवाल, फोन 056-562-453 र मोबाइल 98493-66392। सामान हाम्रो, रोजाई तपाईं। पूर्वी चितवनको रत्ननगर बकुलहर चोकमा शुद्ध शाकाहारी होटल शुभकामना चाट एन्ड स्वीट हाउस, खाना, खाजा, नास्ता तथा विभिन्न किसिमका मिठाई पाइनुका साथै अन्य शुभ कार्यका लागि अर्डर अनुसार मिठाई तयार गरिन्छ, प्याकिङको पनि व्यवस्था छ। सम्पर्क शुभकामना चाट एन्ड स्वीट हाउस, रत्नगर 1 बकुलहर, प्रोप्राइटर राजु सुवेदी, मोबाइल 98450-83034। पूजा सामग्री तथा स्टेशनरी सामग्री को लागि सही गन्तव्य सुवेदी पूजा सामग्री, पुस्तक तथा स्टेशनरी पसल। हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्यपुस्तक, स्टेशनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क सुवेदी पूजा सामग्री, पुस्तक तथा स्टेशनरी पसल, रत्नगर 1 बकुलहर चितवन, रत्नगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी, फोन 056-562-398, मोबाइल 98451-077-59 र 98451-73432। एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ। आकर्षक स्टील रेलिंग तथा फलाम सम्बन्धी सम्पूर्ण कामहरूको एकमात्र विकल्प त्रिशक्ति मेटल।
हाम्रा सेवाहरू लेथ सम्बन्धी मर्मत, स्टील अल्मुनियम तथा फलामका सम्पूर्ण कामहरू, स्कुल कलेज तथा बोर्डिङका डेस्क बेन्च ट्रसहरू, कारखानालाई आवश्यक विभिन्न गेट बुट्टा तथा स्टीलका सामानहरू होलसेल मूल्यमा, ट्रेक्टर सम्बन्धी कामहरू साथै इमर्जेन्सी कामहरू भनेकै समयमा डेलिभरी गरिने। एक दशक देखि तपाईहरुकै सेवामा उही पुरानो कारखाना पुरानै ठाउँमा त्रिशक्ति मेटल रत्ननगर 8 बकुलहर चोक। फोन नम्बर 0556168335 560835 र मोबाइल 98550168335।